दुर्गा पर्सनलाई पक्रिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ नि कुरा गर्दै गर्दाखेरि म किन भाग्ने त होइन र गिरफ्तारी दिन काठमाडौँ आएको हो होइन किनभनेदेखि म अर्थमन्त्रीले पनि के भन्नुभएको छ भनेदेखि ब्याङ्कको ऋण तिर्न नदिने र तिर्न नलाउनेलाई कारवाही गरिन्छ भनेर चाहिँ नि जुन भन्नुभएको छ उहाँले म उहाँहरूलाई के भन्छु भने 2052 सालमा जनयुद्ध सुरु गर्दा 2052 सालमा जनयुद्ध सुरु गर्दा मास्टरलाई हत्या गरेर रुखमा झुन्याएर जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको माग उठाएर आउनुभएको हो नि त आज सर्वहारा वर्ग र भुइँ मान्छेका छाला छिलेर जुत्ता लाउने र आज लघुवित्त सहकारी ब्याङ्कको कारणले आज चाहिँ नि सबैजना हेर्नुहोस् 7%मा लिएको ब्याज आज 18% बनाएर यो नेपाली जनताले थेग्न सक्छ र 1,00,000 रुपियाँ पैसा लिँदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा त्यसले 24% ब्याज लगाएर चाहिँ नि 13,00,000 रुपियाँ तिर्न सक्छ त्यो गरिबले त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मैले आवाज उठाउँदाखेरि यो गठबन्धन सरकार सर्वहारा वर्ग र भुइँ मान्छेमाथि खनिन्छ भने त्यसको आवाज उठाउनेमाथि खनिन्छ भने म निरन्तर लडिराख्छु र म डराउनेवाला छैन म हिजो जनयुद्ध लडेर यो देशमा गणतन्त्र आउँछ नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् भनेर 6 महिना सैनिक हिरासत बसेको र म वर्षमान पुन दाई लगायत अहिलेका प्रधानमन्त्रीलाई के भन्छु भने हिजो 52 साल अगाडिको तपाईँहरूको घरको आर्थिक स्थिति हेर्नुहोस् आजको स्थिति कहाँ छ तपाईँहरूको र तपाईँहरू ककसका पार्टनर हुनुहुन्छ अहिले मैले 1,000 यो देश ठग्ने तस्करहरूको मैले फोटो प्रमाण सबै मैले अहिले विस्तृत 6 महिनादेखि कोसिस गरेर 1,000 परिवारको मैले पत्ता लगाइसकेको छु र यिनीहरूको सिरानीमा म पुगिसकेको छु र तस्करहरूको फोटो सार्वजनिक गर्छु भरतपुरमा हामीले फागुन चैत 1 गते राखेका छौँ तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यहीँबाट म आउनलाई अनुरोध गर्छु नेपाल बचाउने अभियानमा तपाईँहरू लाग्नुहोस् नेपालका नागरिक बचाउने अभियानमा लाग्नुहोस् र केही हेर्नुहोस् आफ्ना आमा बेचेर केही आफ्नो छोरी बेचेर आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन् कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू यिनले दुर्गा प्रसादलाई पक्रिनुपर्छ भनेर लागेका छन् र म यिनीहरूलाई चाहिँ दावाका साथ के भन्छु भने आफ्नो आमा आफ्नो मारवाडीको तलुवा चाटेर खानु भनेको तस्करहरूको तलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नो आमा आफ्नो छोरी बेचेर भात खाने जस्तो हो तिमीहरूलाई म यसरी भात नखाओ भन्छु तिमीहरू अपराधीको सङ्गत नगर देश डुबिसकेका छ आज दैनिक 10,000 युवाले देश छोड्दैछन् 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको र 8,00,000 घरमा आज चाबी लाग्यो ताला लाग्यो घरमा मान्छे छैनन् बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन् नागरिकताको पर्खाइमा बसेका छन् आज यी मासतिर तलतिर इन्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन् र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले 1 वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ जतिखेर पनि पक्राउ दिन तयार छ जतिखेर पनि जहाँ पनि त्यसले गर्दाखेरि तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन तपाईँ किन हातिर चाहिँ पक्राउ भन्दै प्रचार छैन भने किन होइन मैले प्रचार गरेको होइन किन मिडियामा आयो त त्यो मिडियाहरूलाई त कुरा गर्नु पऱ्यो नि त कि मारवाडीको तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त त्यही भएर म आएको हुँ केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसादलाई पक्राउ खाँदै खाँदै भनेर त्यही भएर म आएको नै म 2 दिन पछाडि आउने थिएँ 2 दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ अब म काठमाडौँ बसेको छु है र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा प्रसाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ मर्न तयार छैन तपाईँहरूलाई मुक्ति गराउँछु म मुक्ति गराएर मात्रै म मर्छु मर्दाखेरि नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बन्नु भएको छ उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ नि होइन होइन रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस् म तपाईँहरू मिडियाकर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु तपाईँ फाइल खोल्नुहोस् म सहयोग गर्छु तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि होइन पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघुवित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने
सुन तस्करीहरु नकली नोटको कारोबार भइराछ यहाँ नेपाली पैसा सकिएर अहिले नकली नेपाली नोटको कारोबार एनआईसी एसिया बैंकले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोलियनहरुलाई पकडेर थुन्ने कि नथुन्ने पहिला मारवाडीहरु यो तस्कर मारवाडीहरुलाई थुन्ने कि नथुन्ने दैनिक 2000 किलो भन्दा बढी सुन भारत जान्छ यो इन्टरनेशनल एयरपोर्टबाट त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी अनि सुन तस्करका नायकहरु मन्त्री भइरहेछ नि उनीहरुलाई थुन्ने कि नथुन्ने क्यान्टोनमेन्टका चाहिँ नि तपाईको चाहिँ नि पैसा हिनामिना गरेछ नि थुन्ने कि नथुन्ने बाल मन्दिरको जग्गा चाहिँ तपाईको चाहिँ नि खाको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नु भन्न पहिला तिनीहरुलाई थुन्नुस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आट गरेर आउनुस् म पक्राउदिन तयार छु अब जीवी राईको प्रसंग छ जीवी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु भने भन्नुभा थियो अब रवि लामिछानेले तपाईले समर्थन गर्ने हो सहयोग गर्ने हो भने हैन रवि जीलाई रवि जीले म सक्दिन दुर्गा जी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा 7 दिनमा ल्याइदिन्छु र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईको सम्पर्कमा छन् जीवी राई हैन जीवी राई मसँग नभए पनि कहाँ छन् सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पीआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरा बुझ्नुभयो के सन्तोष कार्कीको घरमा बस्छन् मलेसियामा कुरा त्यो हो ल अहिलेलाई त्यही हो अब अभियान कसरी अगाडि बढ्छ तपाई अभियान त हेर्नुस् अब हामी म आतिएको छैन दुर्गा वर्ष आतिदैन कहिले पनि कुरा बुझ्नुभयो के भन्छ चैत 1 गतेको कार्यक्रम हुन्छ चैत 1 गते भरतपुरमा तस्करहरुको र भ्रष्ट दलाल नेताहरुको फोटो सार्वजनिक हुन्छ जसको कारणले हामी नाङ्गो भयौ यी नेता र यी भ्रष्ट तस्करहरुको कारणले आज हाम्रा चेलीबेटीहरु विदेशमा गएर बेचिनु परेको छ हाम्रा दाजुभाइहरु दैनिक पोको बोकेर विदेश सिनु परेको छ विदेशका जेलमा आज 7000 हाम्रा दाजुभाइहरु फसेका छन् 1 करोड युवाले त देश छोडिसके भनेपछि यो कारण सबै यी तस्करहरु हुन् तस्करहरुको फोटो सार्वजनिक गरिन्छ अब यो बीचमा तपाई त दिल्ली भ्रमण पनि गर्नुभयो नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा तपाईले भारत भ्रमण गरेको भन्ने चर्चा छ खासमा कोकोसँग भेट भयो के भयो दिल्ली भ्रमणको क्रममा त्यो पनि बताइदिनु हैन अहिले तपाईलाई किन भन्ने यो गभर्नमेन्ट भनेको हेर्नुस् कांग्रेस र माओवादी हिजो अस्ति केपी ओलीले के भन्नुहुन्थ्यो नि माधव कुमार नेपालको नाम लिदाखेरि मुख खुला गर्छु भनेर थुक्क थुक्नुहुन्थ्यो हैन सूर्य थापाहरु बुरुक बुरुक उभ्रिन्थे प्रचण्डसँग तपाईको चाहिँ नि सहकार्य नगर्ने भनेर आज सरकारमा जसरी पनि जाने र यी गरिब सर्वहारा वर्गलाई चाहिँ लुट्ने अरु के छ भन्नु त राजस्व उठेको पैसा इनरलाई मोजमस्ती देखि बाहेक एउटा बाटो बनेको छ एउटा पुल बनेको छ एउटा कलबोट बनेको छ इनरको तपाईको चाहिँ नि झोलेहरु पाल्न देखि बाहेक ल भन्नुस् एउटा उद्योग खोलेको छ राजाका पालामा बनाए उद्योग सबै बेचेर खाएर अनि त्यहाँबाट चाहिँ नि अहिले तछाड र मोछाड गरेर गठबन्धन बनाउँदा पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदाखेरि सम्माननीय प्रधानमन्त्री नि राम्रै संसार जितेको चंगेज खानको जस्तो कुरा गर्नुहुन्छ उथलपुथल ल्याउँछु भन्नुहुन्छ प्रधानमन्त्रीले अनि यस्तो पनि हुन्छ देशको प्रधानमन्त्रीको त अनि यस्तो प्रधानमन्त्रीबाट यस्तो अर्थमन्त्रीबाट यस्ता गृहमन्त्रीहरूबाट यस्तो नेपालको राजनीतिकबाट तपाईहरूले के अपेक्षा गर्नुहुन्छ र तपाईहरूले के बुझ्नुहोस् भने हामीले लघुवित्त र सहकारीको पैसा भनेको 7 खर्ब रुपैयाँ हो जम्मा जनतालाई त्यो मिना गर्नको लागि नि हेर्नुस् बिजुलीको 32 अर्ब रुपैयाँ तिरेको छैन रवि लामिछाने जी तपाई पवन गोलियन र यी मारवाडी ल्याएर थुन्नुहोस् त थुन्नुहोस् त पहिला 32 अर्ब 32 अर्ब त्यो 32 अर्ब रुपैयाँ लगेर लघुवित्तको ऋण तिर्दिउँ त ती मान्छे आर्थिक सल्लाहकार होइन राष्ट्रपाको आर्थिक सल्लाहकार अरे अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा तस्करहरूले चलाएको देश हो र तपाईँहरूलाई एउटा कुरा आज म नयाँ कुरा भनिदिन्छु 2030 सम्ममा यो देश माफियाले लिँदैछ सबै घर जग्गा जमिन लिलामी गरेर लिजमा लिन्छ माफियाले देश होइन माफियाले अनि सबै घर जग्गा जमिन लिलाम भएपछि माफियाको हातमा जान्छ हातमा गएपछि सकिहाल्यो नि कुरो माफियाले चलाउँदैछ नि यस्तो सानो कन्ट्री त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि अब दुर्गा वर्षाई काठमाडौँमा आएको छ कोही पक्रिन तयार छ भने पक्रिँदा हुन्छ होइन र यो गठबन्धन मलाई नै पक्रिन पर्खेर बसेको छ भने पनि म हजुरबुवाले भन्दा हुन्छ म बालकोटै आउन तयार छु होइन अब अरू अरेली काँडेका साथीहरू कता छन् खोज्नुपर्छ होइन अब अरू हेर्नुहोस् एमालेको त कामै धन्दै त्यही रहेछ अर्को के समथिङ भट्टराईको पनि आइरहेछ एमालेको त धन्दै त्यही रहेछ हेर्नुहोस् कसैलाई राख्ने फ्ल्याटमा राख्ने कसैलाई अब फ्ल्याट बन्द भयो अरे आजदेखि आएको हेर्नुहोस् त्यो एकजना बहिनीले बोल्दै थियो फ्ल्याटबाट चाहिँ नि तपाईँको चाहिँ नि गुन्डा पठाएर उसका मोबाइल पनि लुटिया छ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि
पक्रियो ना रवि लामी छाने जीव गिरिया मंत्री तपाईले पक्रिनु त तपाईलाई सलाह सलट ठोक्छ दुर्गा प्रसाद ले गृह मन्त्रीलाई सहयोग गर्नुहुन्छ हैन तपाई सहयोग गर्छु नक्कली भुटान शरणार्थी यो बालुवाटार जग्गा यो यति ओम्नी वाइड बडी तमाम छन् नि काण्ड त रवि लामी छानेले चाहिँ यसलाई रवि जी सँग कति छ नि यहाँ सुन्नुस् 1000 मान्छेको मैले डाटा निकालेछु र त्यो 1000 मान्छेहरुको छोरा छोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन नि सबैका अहिलेका बालुवाला मन्त्री अहिलेका बालुवाला छैन नि सचिवहरु अहिलेका बालुवाला सबै जना छन् नि तिनका छोरा छोरी सबै जना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेको छ र आज नेपालीहरु टाटपल्ट्या छ र यसैको विरुद्धको यो अभियान हो लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार